जय मसीह तथा नमस्ते प्रियहरू। फेरि पनि परमेश्वरलाई महिमा होस्। अनि म परमेश्वरको राज्यको विषयमा परमेश्वरको राज्य भनेको के हो भन्ने विषयमा परमेश्वरको वचन बोल्न आएको छु। प्रियहरू, हमसेको यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। कस्तो लाग्छ प्रिय मित्रहरू, कमेन्ट गरिदिनु होला। गड ब्लेस यु। तपाईँहरू मेरो युट्युब च्यानलमा आउनुभएकोमा धन्यवाद। थ्याङ्क यू। गड ब्लेस यु, गड ब्लेस यु। परमेश्वरको अनुग्रह, कृपा, निगाह, परमेश्वरको सहायता, सुरक्षा र विजय तपाईँलाई मिलेको छ। आमेन। आउनुहोस् प्रियहरू, यस समय हामी परमेश्वरको राज्य भनेको वाट इज द किङडम अफ गॉड। परमेश्वरको राज्य भनेको के हो त? आज मानिसहरूलाई यो कुरा बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ। प्रियहरू, आउनुहोस् यो समय बाइबल धर्मशास्त्रबाट परमेश्वरको वचनबाट हामी कुराकानी गर्नेछौँ। परमेश्वरको राज्य भनेको के हो तपाईँले भन्नु? मेरो बुझाइमा प्रियहरू, परमेश्वरको राज्य भनेको परमेश्वर स्वयं राजा भएर शासन गरिएको र परमेश्वरको उपस्थिति, परमेश्वरको इच्छा र परमेश्वरको कानुन पालन गरिएको व्यक्ति, राष्ट्र या ठाउँ हो। आमेन। त्यसलाई भनिन्छ परमेश्वरको राज्य। यसलाई हामी गहिराइमा हेर्नेछौँ प्रियहरू। परमेश्वरको राज्य भनेको के हो त? फेरि पनि अलिकति गहिराइमा हेर्नेछौँ हामी। परमेश्वरको राज्य भनेको परमेश्वर राजा हुनुहुन्छ र हामी परमेश्वरका अथवा यीशु ख्रीष्टलाई राज्य गर्न दिन्छौँ। परमेश्वर राजा हुनुहुन्छ र हामी माथि हाम्रो सबै कुरामाथि यीशु ख्रीष्टले अथवा परमेश्वरले राज्य गर्नुहुन्छ र त्यसलाई राज्य गर्न हामी दिन्छौँ भने त्यो परमेश्वरको राज्य हो, दोस्रोको राज्य हो। परमेश्वरको राज्यको राजा, परमेश्वरको राज्य, यीशुको राज्य अथवा स्वर्गको राज्य एउटै हो। अर्को छ परमेश्वर राजा भई शासन गर्ने आत्मिक अवस्था या तहलाई पनि परमेश्वर राजा भई, परमप्रभु परमेश्वर राजा भई शासन गर्ने आत्मिक तह अथवा अवस्थालाई पनि परमेश्वरको राज्य भने भनिन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, आउनुहोस् हामी यो समय कलसी 1:13देखि 18 पढ्नेछौँ। आमेन। बाइबल धर्मशास्त्रबाट आउनुहोस्। कलसी 1:13बाट उहाँले हामीलाई, परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्र यीशु ख्रीष्टको राज्यभित्र हामीलाई सार्नु भएको छ। आमेन। अलिकति विचार गर्नु पऱ्यो। परमेश्वर पिताले आफ्नो प्रिय पुत्र यीशु ख्रीष्टलाई संसारमा 2020 वर्ष अगाडि पठाउनु भयो। इजरायलमा मानिस उपचार लिएर आउनुभयो। यीशु ख्रीष्ट मसाया पृथ्वीमा मानिसको पाप, अधर्मबाट, श्रापबाट, नरकुण्डबाट, नराम्रो सोच विचारबाट, भ्रष्ट विचारबाट छुटकारा दिन, उद्धार गर्न, छुट्याउन, अलग गर्न, विजय दिन यीशु ख्रीष्ट आइसक्नु भयो। तर उहाँले संसारमा भएर हुँदाखेरि असल जीवन जिउनुभयो, असल कुरा सिकाउनु भयो र मानिसको अधर्म, पाप मेटाउनको एउटा बलि हुन आवश्यक थियो। अनि एकजना व्यक्ति कुखुरा, बोका, राँगा मारेर मान्छेको पाप सेवा हुने होइन, बलि हुने होइन। परमेश्वर स्वयं मान्छेको पाप अधर्म मेटाउनको लागि एकजना मान्छे बन्नु पर्थ्यो। त्यो मान्छे कोही थिएन, तर यीशु ख्रीष्ट परमेश्वरका पुत्रलाई पिताले पठाउनु भयो। यीशु ख्रीष्ट मानिस भएर आउनुभयो र त्यसरी अन्त्यमा क्रुसमा टाँगेर कुर्सीमा आउनुभयो, रगत बगाउनु भयो, सेक्रिफाइस दिनुभयो। अनि उहाँ गाडिनु भयो, उहाँ मारिनु भयो र मृत्युमाथि, नरकुण्डहरूमाथि, भूतका शक्तिहरूमाथि, पापका शक्तिहरूमाथि, नराम्रो सोच गर्ने, पाप गर्ने, भ्रष्ट गर्ने यस्ता हाम्रा नराम्रा पाप खोजहरूमाथि विजय हुनुभयो। अनि सबैलाई भेटेर, सिकाएर, शिक्षा दिएर, चेला बनाएर, चेलालाई अधिकार सुम्पेर अनि स्वर्गको राज्यमा हेर्दै उचालिएर जानुभयो। ऊ स्वर्गको सिंहासन जानुभयो। अहिले पिताको दाहिनेपट्टि यीशु ख्रीष्ट सारा सृष्टिको राजा, सृष्टिको ज्येष्ठ नागरिक, संसारलाई उन्टोल गर्ने, सृष्टि गर्ने, नेतृत्व गर्ने, ब्रह्माण्डलाई, स्वर्ग पृथ्वीलाई, सबै कुरालाई जो यीशु ख्रीष्ट हुनुहुन्छ पिताको दाहिनेपट्टि यीशु ख्रीष्ट बसिरहनु भएको छ। जसले उहाँलाई विश्वास गर्छ, अहिले उहाँको पुत्र यीशुलाई आदर गर्छ, त्यसको जीवनमा आउनुहुन्छ र काम गर्नुहुन्छ गरिरहनु भएको छ। आमेन। त्यसले गर्दा प्रिय यीशु ख्रीष्ट पठाएर पिताले हामीलाई अन्धकारको राज्यदेखि, भूतको राज्य, पापको राज्य, मूर्ति पूजाको राज्य, शोषण गर्ने राज्य, ठग्ने राज्य, हत्या गर्ने राज्य, गरिब बनाउने राज्य, पापमा लदाउने राज्य, नरकुण्डमा लाने राज्य, रुवावासी र गरिबीको राज्य, अनि अभाव र समस्याको राज्य, नराम्रो सोच र कल्पनाको राज्यबाट, नराम्रो सोच र कल्पनाको राज्यबाट निकालेर, छुटकारा दिएर, डेलिभर गरेर मैले हामीलाई युद्ध गरेर जित्नुभयो। अन्धकारको शक्तिमाथि र हामीलाई विजय दिनुभयो। र प्रभुले विश्वास गर्ने हरेक व्यक्ति, प्रभुलाई स्वीकार गर्ने र शिक्षामा हिँड्ने, जिउने, पैदल जीवन जिउने हरेक व्यक्ति अन्धकारको राज्यबाट, पापको राज्यबाट, गरिबीको राज्यबाट, भूतको राज्यबाट, नराम्रो सोच कल्पनाको राज्यबाट निकालिएर अनि परमेश्वरले यीशु छुटाउनु भयो र परमेश्वरले पिताले पुत्र यीशुद्वारा आफ्नो प्रिय पुत्र यीशु ख्रीष्टको पुत्रको राज्यभित्र, यीशु ख्रीष्टको राज्यभित्र अथवा परमेश्वरको राज्यभित्र, स्वर्गको राज्यभित्र हामीलाई सार्नु भएको छ, राख्नु भएको छ। आमेन। कति खुसीको कुरा।
कति रमाइलो कुरा। हालेलुया। यस कारणले यसले के बताउँछ भने जतिले यस पृथ्वीमा भएका जतिले स्वर्गबाट पठाइएका आएका व्यक्ति, उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता, शक्तिशाली जीवन भएका अनि जीवन दिन सक्ने, स्वर्ग लान सक्ने, आशा दिन सक्ने त्यो एउटा शक्तिशाली व्यक्ति हुनुहुन्छ। अदृश्य सृष्टिको अदृश्य व्यक्ति यीशु ख्रीष्ट हुनुहुन्छ, जसले ब्रह्माण्डलाई बनाउनु भयो। हो त्यो व्यक्ति जसले यीशुलाई विश्वास गरेको छ, यसलाई प्रभु मानेको छ, हिँडेको त्यो व्यक्ति चाहिँ अलरेडी पृथ्वीमा भए तापनि, स्वर्गमा भए तापनि अलरेडी कहाँ छ? यीशु ख्रीष्टभित्र, परमेश्वरको राज्यभित्र छ। परमेश्वरको राज्यका राजा स्वयं यीशु हुनुहुन्छ। हालेलुया। त्यसले गर्दा म यसैभित्र छु, यसैबाट कहिले बाहिर आउने छैन। म स्वर्ग राज्यभित्र छु अलरेडी। स्वर्ग जाने मात्र होइन कि स्वर्गमा ठाउँ सर्ने मात्र, तर अलरेडी म पवित्र आत्मामा यसभित्र छु। म सुरक्षित र आशिषित र म विजय छु। आमेन। अनि हरेक व्यक्ति जो यसभित्र हुनुहुन्छ, प्रत्येक व्यक्ति यसभित्र हुनुहुन्छ नि, त्यो स्वर्ग राज्यमा अलरेडी छ। हालेलुया। मर्ने भनेको चाहिँ त्यो शरीर मरेर आफ्नो सर्ने कुरा मात्र हो। त्यो गर्दा प्रियहरू, अनि आफ्नो प्रिय पुत्रको राज्यभित्र यसो ख्रीष्टभित्र परमेश्वर तपाईँ मलाई सार्नु भएको छ। अब हामी साहसी भएर एउटाको सिंह, यसो उसको वचन, यसोको रगत, पवित्र आत्मा, यसोको दूतहरू हामीसँग छन्। मसँग छन्। हालेलुया। राकातालामा शान्ति। प्रियहरू, अब हामी राज्य गर्ने पृथ्वीमा राज्य गर्ने हो। भूतलाई खत्तम पारेर लहट्ने हो, रोगलाई खत्तम पार्ने हो, गरिबीलाई खत्तम पार्ने हो, श्रापलाई खत्तम पार्ने हो। परमेश्वरको वचनको विरुद्धमा खडा हुने विचार, परमेश्वरको विरुद्धमा, वचनको विरुद्धमा, परमेश्वरका मानिसको विरुद्ध भएका विचार, षड्यन्त्र, पाप, हिंसा, हत्या अनि गरिबी ऋणलाई खत्तम पार्दै अब हिँड्ने परमेश्वरका शक्तिशाली छोराहरू परमेश्वरले आज यस नेपालमा पनि, यो संसार पनि तयार पारिँदैछ। अब समय आउँदैछ, देखा पर्नेछ। अब देखा पर्नेछ आगो झार्ने व्यक्ति खडा हुँदैछ नि। ओ राखा से हेतो मन्दाला बास्टे। हालेलुया। प्रियहरू, 15 पद, उहाँ यसु ख्रीष्ट अदृश्य परमेश्वरका प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। यसु ख्रीष्ट अदृश्य परमेश्वरको देखिने रूप, प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। हालेलुया। ग्लोरी टु गॉड। किनकि यसुमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा। किनकि यसु ख्रीष्टमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्ग र पृथ्वीका कुराहरू, सृष्टिको कुराहरू। र यसुमा स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा उहाँको निम्ति सृजिएका हुन्। र यसु नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ। यसुमा नै सबै कुरा बाँधेर रहेका छन्। उहाँ यसु शरीर अर्थात् प्रणालीका शिर हुनुहुन्छ। यसु नै सुरु हुनुहुन्छ र मरेकोबाट जीवित हुनेहरूमा ज्येष्ठ हुनुहुन्छ। र ताकि प्रत्येक कुराहरूमाथि यसु सर्वोच्च हुनुहुन्छ र सर्वोच्च भइरहन्। आमेन। हालेलुया। स्वर्ग पृथ्वीमाथि, सारा सृष्टिमाथि, सारा राज्यहरूमाथि यसु ख्रीष्ट नै सर्वोच्च हुनुहुन्छ र भइरहन्। आमेन। पिताले उहाँलाई सर्वोच्च बनाउनु भएको छ। अनि हामीले पनि उहाँलाई सर्वोच्च बनायौँ भने, पिता आदर गऱ्यौँ भने तिम्रो रिवार्ड इनाम पाउनुहोस्। हालेलुया। राखा सो हुन्डो रिमास्टे लेठा र बाबान्डा। म तपाईँहरूलाई प्रियहरू यस समय मत्तीको किताब लान चाहन्छु। प्रिय मित्रहरू, आउनुहोस्, हामी अलिकति मलाई यहाँ मनमा अगुवाई भइरहेको छ। मत्तीको 10 बनाउन एकचोटि आउनुहोस्। ओ राबा सेकेरी अन्दा राबा सान्दो। मत्ती 10 हामी हेर्नेछौँ। 10को 40। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ र धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरू मध्ये एउटालाई मेरो चेला भनेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन। प्रिय मित्रहरू, प्रभु यीशु ख्रीष्टले संसार हुँदाखेरि आफ्नो चेलाहरूलाई बनाउनु, चुन्नुभयो, छान्नुभयो, तालिम दिनुभयो, नियुक्त गर्नुभयो, सिकाउनुभयो, अधिकार दिनुभयो, सामर्थ्य बनाउनुभयो, सुधार्नुभयो, अधिकारले भर्नुभयो। र भले भन्नुभयो, संसारमा तिमीहरू अब जाओ, मेरो नाम लिएर जाओ, मेरो अधिकार लिएर जाओ, अनि मेरो राज्यको प्रचार गर, चेला बनाओ, सुसमाचार सुनाओ, मानिसलाई आशिष दियो, श्रापलाई भत्काइदियो, भूतहरूलाई भलखेट, रोगी निको पार, श्रापलाई भत्काइदियो भन्नुभयो। अनि जसले मेरो नाउँमा तिम्रो जानेछौ, मेरा अगमवक्तालाई, मेरो धर्मीजनलाई, मेरा चेलालाई, मेरा पास्टर प्रचारक अगमवक्तालाई, मेरो छोराछोरीलाई जसले आदर गर्नु गर्छ त्यसले मलाई नै गर्छ, जसले त्यसलाई अनादर गर्छ त्यसले मलाई अनादर गर्छ। अनि जसले अगमवक्ता मानेर अथवा प्रभु जन मानेर ग्रहण गर्छ त्यसले अगमवक्ताको इनाम, धर्मीजनको इनाम पाउनेछ।
र एक गिलास चिसो पानी मात्रै खान दियो भने पनि त्यसले इनाम पाउनेछ, आशिष पाउनेछ स्वर्गबाट दिनेछु भन्नुभएको छ भने झन् धेरै कुरा जग्गा जमिन धनै दियो भने त कति पाउला इनाम स्वर्गबाट, असङ्ख्य पाउनेछ। आमेन। तर आदर नगरिकन इनाम पाउनेवाला छैन। परमेश्वरले पठाएका छोराहरू, प्रभुका जनहरू, चेलाहरू, पास्टर, अगमवक्ता, शिक्षक, प्रचारक जो प्रभुबाट पठाएका हुन्छन् नि, ती व्यक्तिहरूलाई आदर गर्नु भनेको येशूलाई गर्नु, येशूलाई सम्मान दिनु, येशूलाई प्रेम गर्नु, उनीहरूलाई हेरचाह गर्नुको येशूलाई गरे परमेश्वर गरे जस्तो हो। परमेश्वर तिनीहरूलाई आशीर्वाद दिनुहुन्छ। उहाँले उत्पत्ति 12 मा के भन्नुभयो? प्रियहरू अब्राहमलाई चुन्नुभन्दा अगाडि उहाँले चुन्नुभयो, बोलाउनुभयो, अधिकार दिनुभयो, प्रत्येक दिनुभयो। 12 प्रतिका सबैको आशीष पाउनेछन्। त अब्राहमलाई आशीष दिनेहरूले आशीष पाउनेछन्, त अब्राहमलाई श्राप दियो भने तिनीहरूलाई म श्राप दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र मलाई प्रभुका वचन प्रचार गर्ने प्रचारक, पास्टर, अगमवक्ता, शिक्षकहरूलाई तपाईँले मलाई जसले आशीष दिन्छ नि, त्यसले परमेश्वर आदर गरेको, जसले हामीलाई श्राप हेप्छ नि, श्राप दिन्छ नि, त्यसलाई परमेश्वरले श्राप हुन्छ, खतम पार्नुहुन्छ। ग्यारेन्टी छ। राखन्दा रब सिद्ध हिन्दूहरू भाया। ओ हालेलुया। हेर्नुहोस् त, जसले समथिङ नाम यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो पानी पनि दिन्छ भने पनि, अथवा अरू केही सहायता दिनुहुन्छ, हेल्प गर्छ भने पनि त्यसले इनाम पाउने छैन, त्यसले आशिष पाउनेछ, इनाम पाउनेछ। प्रियहरू, तपाईँहरूमा इनाम पाउन चाहन्छौँ, तपाईँहरूमा आशिष पाउन चाहन्छौँ, तपाईँहरूमा धनी हुन चाहन्छौँ, तपाईँहरूमा विजय हुन चाहन्छौँ, तपाईँहरूमा निको हुन चाहन्छौँ, तपाईँहरूमा शत्रुहरूलाई खतम पार्न चाहन्छौँ, परमेश्वरले पठाएको व्यक्तिलाई तपाईँले कनेक्सन बनाउनुहोस्, आदर गर्न सिक्नुहोस्, पार्टनरसिप गर्नुहोस्, सहायता गर्न सक्नुहुन्छ। त्यहीँबाट तपाईँको शत्रु खतम हुनेछन्, तपाईँ आशिष हुनुहुनेछ। आमेन। रहस्य यो यही कुरा यसरी भन्नुभयो। हालेलुया। प्रियहरू, त्यसले गर्दा हामी हेर्नेछौँ अझै पनि यसोले सिकाउनु भएको प्रार्थनामा पनि परमेश्वरले के सिकाउनु भयो, के प्रार्थना लगाउनु भन्दा कसैको राज्य, धर्मको सिकाउनु भएन। मैले धर्मको बारेमा भन्नु भएन। स्वर्गको राज्य, कसैको राज्य तिमीहरूमा आओस्, स्वर्गमा परमेश्वर पिताको जस्तो इच्छा छ नि त्यस्तै इच्छा तिमीहरूमा पुरा आओस् भन्नुभयो। ऊ इच्छा स्वर्गमा कस्तो छ भन्दा स्वर्गमा कोही गरिब हुँदैन, कोही रोगी हुँदैन, कोही मर्नु पर्दैन, अनन्त जीवन, धनी, शक्तिशाली, पवित्र, विजय, सदाबहार त्यहाँ विजय आशिष प्राप्त हुने रहेछ। हो त्यस्तै होस् भनेर मैले सिकाउनु भन्नुभयो। त्यसले गर्दा प्रियहरू, मत्ती 6:9-10, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। आज स्वर्ग खोज्दै हामी हिँड्ने होइन, तर स्वर्ग पृथ्वीमा आइसकेको छ। हेभन अलरेडी केम डाउन अन अर्थ। अनि स्वर्ग चाहिँ पृथ्वीमा आइसकेको छ। स्वर्ग बोकेर यीशु ख्रीष्ट परमेश्वरका पुत्रमा आइसक्नु भएको छ। त्यो स्वर्ग यहीँ छ। स्वर्ग पृथ्वीमा नि, स्वर्गमाथि पनि छ, त्यो हामी मान्छौँ, पछि सर्ने कुरा हो, तर स्वर्ग यहाँ पृथ्वीमै छ। जो स्वर्ग यहीँ पृथ्वीमा छ। स्वर्गका राजाका राजा आएर जानुभयो स्वर्गमा, पृथ्वीमा स्वर्ग लिएर आउनुभयो, सँगै लिएर आउनुभयो, उदार विजय समस्या समाधान लिएर आउनुभयो। अनि जसले त्यो स्वर्गको राज्यलाई पकडे, विश्वास गरे, अनि स्वर्गको राज्यलाई, राजालाई आदर गरे, अनि तिनीहरूले चाहिँ स्वीकारे। तिनीहरूको जीवनमा, तिनीहरूको परिवारमा, तिनीहरूको देशमा स्वर्गको राज्य आयो। जसले स्वीकार गरेन, जसले मानेन, तर इन्कार गर्दा त्यो जीवनमा नरक भइराखेको छ। त्यसले गर्दा प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, यहाँ मत्ती 11:12 पनि यही भनेको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मिएकाहरूमा भविष्य दिने यूहन्ना भन्दा मानहरू कोही भएको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबभन्दा सानो छ। मत्ती 11:12। बत्तिसमा दिने यूहन्नाको समयदेखि अहिलेसम्म, बत्तिसमा दिने यूहन्ना अगमवक्ताको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अगाडि बढिरहेको छ। फोर्सफुली द किङडम अफ गड, द किङडम अफ हेभन इन्क्रिजिङ एक्सपान्डिङ फैलिएको छ। अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ। अनि शक्तिशाली मानिसहरूले बल जबरजस्तीसँग त्यो स्वर्गको राज्यलाई पक्रेका छन् र स्वर्गको राज्यमा रहेका छन्। आमेन। आज तपाईँ र मलाई पनि आज स्वर्गमा, पृथ्वीमा परमेश्वरको प्रवेश हुनुहुन्न, तर उहाँले पठाएका छोराहरू, उहाँका छोरीहरू छन्, उहाँका छोराछोरीहरू छन्, कनेक्सन रहेर, उहाँलाई आदर गरेर, उहाँलाई सहायता पुर्याएर, अनि जब हामी त्यो स्वर्गको राज्य हामी ल्याउन सक्छौँ। प्रियहरू, तरिका त्यस कारणले यसरी गर्नुभयो। स्वर्गमा जस्तो तपाईँको स्वर्गमा हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियो सधैँभरि, अनि तपाईँको राज्य, परमेश्वर पिताको राज्य, स्वर्गको राज्य, यीशु ख्रीष्टको राज्य पृथ्वीमा जीवन आओस्। स्वर्गको राज्य हाम्रो आर्थिकमा आओस्, स्वर्गको राज्य हाम्रो चङ्गाई स्वास्थ्यमा आओस्, स्वर्गको राज्य रिलेसनमा, व्यवसाय, काम, जागिर, मजदुरीमा आओस्, स्वर्गको राज्य हाम्रो देशमा, राजनीतिमा आओस्, स्वर्गको राज्य हाम्रो घरमा आओस्, राज्य हाम्रो आर्थिकमा, व्यवसायमा, काममा, सम्बन्धमा, रिलेसनमा, चङ्गाईमा, ओ हरेक कुरामा स्वर्गको राज्यका राजा यीशु ख्रीष्ट आओस्, स्वर्गको राज्य आओस्। राजा आउँछ नि, राज्य आउँछ। आमेन। त्यही गर्दा प्रियहरू, स्वर्गको राज्य लिएर यीशु ख्रीष्ट संसारमा आउनुभएको थियो।
ती जबसम्म जसरी त्यो राज्यको राजालाई स्वीकारे आदर गरे त्यो जीवनको राज्य स्वर्गको राज्य छ, राज्यको आशी पनि छ। जसले स्वीकार गरेनन् र जसले यसुलाई आदर गरेनन् त्यतिखेर पनि र अहिले पनि गएका छैन, त्यो जीवन नरक छ प्रियहरू। अनि स्वर्गको राज्य भनेको देख्दै गरी आउने होइन। हालेलुया। उहाँको शान्ति, सुरक्षा, आनन्द, प्रेम, चङ्गाई होइन हरेक कुराहरू हुन्छ नि त्यहाँ। स्वर्गको राज्य त्यहीँ हुन्छ। हालेलुया। उनीहरूले स्वर्गको राज्य तपाईँको जीवनमा आए, अब पृथ्वीमा आइसकेको छ। त्यो राज्यलाई हातमा ल्याउने काम तपाईँहरू र परमेश्वरको इच्छा स्वर्गमा जस्तो जस्तो त्यस्तै पृथ्वीमा पुरा गर्ने आउनुभयो। स्वर्गको राज्यमा स्वर्गको राज्य जस्तो स्वर्गको राज्यमा स्वर्गमा पिताको इच्छा जस्तो छ त्यस्तै यो पृथ्वीमा पुरा होस् भनेर तपाईँको चाहन्छौँ भने पर्फेक्ट जीवन, विजयको जीवन, उन्नतिको जीवन, पवित्र जीवन, शान्तिको जीवन, फलदायी जीवन दीर्घायु जीवन हुन चाहन्छौँ भने देशमा हुन, परिवारमा, घरमा, अब काममा हुन चाहन्छौँ भने प्रियहरू परमेश्वरले पठाएका छोराहरूसँग कनेक्सनमा रहेर उहाँलाई आदर गरेर उहाँलाई समर्थन सपोर्ट गरेर अनि उहाँको राज्यलाई हामीले ल्याउन सक्छौँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घरमा, मण्डलीमा, राष्ट्रमा हेर्न सक्छौँ। तर के तयार छौँ? के हामी गर्न चाहन्छौँ? गऱ्यो भने मात्रै संसार स्वर्गको राज्य हाम्रो जीवनमा आउनेछ। तर मेरो जीवन स्वर्गको राज्यका राजा हुनुहुन्छ। स्वर्गको राज्य मसँग छ, मेरो परिवारमा छ, मेरो मण्डलीमा छ, अनि मेरो सारा घरानामा परमेश्वरको राज्य राज्यका राजा सबै थोक छ। आमेन। तपाईँहरूले पनि स्वर्गको राज्यलाई राजा ल्याउनु कोसिस गर्नुहोस्, पदअनुसार गर्नुहोस्, स्वर्गको राज्य तपाईँहरूको हुनेछ। आमेन। हालेलुया। आउनुहोस् प्रियहरू, यो समय परमेश्वरको राज्यमा के हुन्छ भने परमेश्वर राजाको उपस्थिति, यीशुको उपस्थिति, उहाँको इच्छा, तिनवटा कुरा हुन्छ। परमेश्वरको राज्यमा के हुन्छ भने परमेश्वर राजा स्वयं उपस्थिति हुनुहुन्छ, उहाँको उपस्थिति हुन्छ। अनि राजाको स्वर्गको राज्यका राजा यीशु ख्रीष्टको उपस्थिति, उहाँको इच्छा, उहाँको कानुन पाल्नुहुन्छ। तपाईँ र मेरो जीवनमा स्वर्गको राज्यको राजाको उपस्थिति, उहाँको कानुन, उहाँको इच्छा पुरा हुन्छ नि, अनि सबै थोकहरू कम्प्लिटेसन हुन्छ। आनन्दले हामी भरिने छौँ। जे कुरा चाहन्छ त्यो कुरा बनाउनेछ। आमेन। तेरो प्रभुले भन्नुभयो मेरो ममा आनन्दित रहो, प्रभुमा आनन्दित रहो, मेरो सब इच्छा पुरा हुनेछन्। भजन सङ्ग्रह 4। प्रियहरू, यो समय हामी हेर्नेछौँ, भजन सङ्ग्रह जानेछौँ। प्रिय मित्रहरू आउनुहोस्, 139 को पाठ पढौँ हामी। 139 को पाठ भजन सङ्ग्रह। तपाईँले मलाई अघि र पछि हेर्नुभएको छ र आफ्नो बाहुली ममाथि राख्नुभएको छ। दाउदले के भन्न सक्यो भने, के प्रार्थना गरे भने, के बुझ्यो भने, के घोषणा गरे भने, के जाने भने, के एप्लाई गरे भने परमेश्वरमा आइकाइ रहेर उहाँले भने यो वचन प्रभुले दाउदलाई दिनुभयो, दाउद राजालाई दिनुभयो। अनि इजरायलका मान राजालाई उहाँले भने परम प्रभुले मलाई अघि र पछि हेर्नुभएको छ। परम प्रभुले आफ्नो दाहिने बाहुलीको उपस्थिति हातमध्ये राख्नुभएको छ। किन? मलाई आशीर्वाद, सुरक्षा, सङ्घाई, विजय, शत्रुमाथि सफलता, उन्नति, समृद्धि दिनको निम्ति मलाई घेर्नुभएको छ। मलाई घेर्ने काम, मलाई बचाउने काम, मलाई हात राख्ने काम, शत्रुलाई खत्तम पार्ने काम, श्रापलाई हटाइदिने काम उहाँले गर्नुभएको छ भनेर उनले घोषणा गरे, अगुवानी गरे, प्रार्थना गरे, त्यही बुझे, त्यही गरे, त्यही माने, त्यस्तै भयो। हालेलुया। आज हामीले के बुझ्दैछौँ परमेश्वरको वचनलाई? प्रिय यस्तै बुझौँ, यस्तै हुनेछ। आमेन। आउनुहोस्, म तपाईँलाई भजन सङ्ग्रह 3 को 3 मा गाना चाहन्छु प्रियहरू। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। आमेन। दाउदले के भने, जब शत्रुले घेरे नि, दुःख दिए नि, उनले के डराएन, कहाँ गए? परमेश्वरको उपस्थितिमा गए। कहाँ गए? चर्चमा गए, परमेश्वरको पवित्र स्थानमा गए। त्यहाँ गएर के गरे? प्रार्थना गरे। त्यहाँ गएर के गरे? परमेश्वरलाई खोजे। त्यहाँ गएर के गरे? उनको आवाज सुने। अनि त्यहाँ गएर के गरे? उनले बोले, अघि बाणी गरे आफ्नो लागि। हालेलुया। ग्लोरी टु गॉड। हेर्नुहोस् त। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। ढालले के गर्छ? जोगाउने काम गर्छ, सुरक्षा दिने काम गर्छ, शत्रुका बाणलाई सेक्छ। आमेन। तपाईँ मेरो गौरव भनेको मेरो धन, इज्जत, सम्मान तपाईँमा छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने, ठाडो पारिदिने, विजय गराउने, शत्रुलाई हराइदिने, गिराइदिने, मलाई सफलता मन्दिर भरिदिने, मेरो नाम प्रसिद्ध गराउने, मलाई बचाउने घोषणा गरे। उनले अगुवानी गरे, उनले प्रार्थना गरे, उनले उसो धन्यवादको आवाज सुनेर बोले। प्रियहरू, आज तपाईँ र म के सुन्दैछु, के बोल्दैछु? परमेश्वरको आवाज सुन्ने मानिस, परमेश्वरको आवाज बोल्ने मानिस जहिले पनि के हुन्छ? उन्नति हुन्छ, विजय हुन्छ, फस्टाउँछ, स्वस्थ हुन्छ, बलियो हुन्छ। कुनै भाइरसले उनी रोगले छुँदैन। परमेश्वरको आवाज सुन्ने मानिस, परमेश्वरको आवाज बोल्ने मानिस,
उसको आवाजमा हिँड्ने मान्छे मानिसलाई न त कुनै शैतान न त भूतात्मा कुनै मानिसले कुनै रोग ल्याउन सक्दैन, किनकि ऊ सुरक्षित हुन्छ, ऊ आशिष हुन्छ। आमेन। म तपाईँलाई भनिदिउँ प्रियहरू, दाउदले भन्न सके, प्रभुको आवाज सुनेर बोल्न सके, प्रार्थना गर्न सके, वचन मान्न सके कि हामी सक्दैनौँ, हामी सक्छौँ। अनि हामीलाई पनि उहाँले वचन अनुसार आशिष दिनुहुनेछ। आमेन। भजन सङ्ग्रह 34 को 7 के लेखेको छ? दाउदले फेरि प्रार्थना गरे हेर्नुहोस् है, परमप्रभुको भय मान्ने अथवा परमेश्वरको आदर गर्ने मानिसहरूको वरिपरि स्वर्गदूतहरूले के गर्छन्? सुरक्षा लाउँछन्, तिनीहरूलाई छुटकारा सहायता गर्छन् भनेर लेखेको छ। अनि परमेश्वरको भय भनेको चाहिँ परमेश्वरलाई आदर गर्ने, डराउने, उहाँलाई इज्जत दिने, सम्मान दिने व्यक्तिको वरिपरि को हुन्छन्? स्वर्गदूतहरू हुन्छन्। म परमेश्वरलाई आदर दिन्छु, म परमेश्वरको भय मान्छु, उहाँलाई सम्मान दिन्छु, उहाँको कुरा मान्छु, उहाँको आवाज बोल्छु, अनि उहाँका स्वर्गदूतहरू मसँग वरिपरि छन्, असङ्ख्य स्वर्गदूतहरू मसँग वरिपरि घेरेका छन्। मैले मेरो आत्माले कहिले देख्छु, कहिले देख्छु, तर पनि छन्। आई बिलिभ वर्ड अफ गड, आई बिलिभ किङ्स वर्ड, राजाको आदेशलाई मान्दछु। अनि स्वर्गदूतले के गर्छन्? स्वर्गदूत छुटाउने काम गर्छन् शत्रुबाट, रोगबाट, के गर्छन्? बचाउने काम गर्छन् शत्रुबाट, के गर्छन्? चाहिने रुपियाँ, पैसा, धन, सुरक्षा, चङ्गाई, बुद्धि, हर कुरा जुटाइदिन्छन्। आमेन। त्यसले गर्दा त्यो परमेश्वरको भय मान्न सिक्नुहोस्, मलाई आदर गर्न सिक्नुहोस्। परमेश्वरको स्वर्गदूतहरूलाई घेर्नु भएको छ र छुटकारा सहायता विजय आशिष पाएको छ, आउनु भएको छ। आमेन। आउनुहोस्, परमेश्वर राजाको व्यवस्था कानुन, परमेश्वर राजा व्यवस्था, परमेश्वर राजा अनुसारको व्यवस्था र कानुन पालन गर्नुपर्छ। परमेश्वर राजाको इच्छा पनि पालन गर्नुपर्छ। व्यवस्था 29 को 29 हामी पढ्नेछौँ। प्रियहरू, यो समय व्यवस्था 29 को 29 मा अलिकति हेरौँ। व्यवस्था 29 को 29 मा प्रकट नभएका कुराहरू प्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई, स्वीकार गर्नलाई, अभ्यास गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सदाका लागि हुन्। आमेन। प्रियहरू, परमेश्वरको जति पनि कुराहरू यो अगमवक्ताका किताब बाइबल वचन छ, यहाँ प्रकट भएको छ, त्यो सबै मानिसहरूको लागि हो। जसले विश्वास गर्छ, जसले पालन गर्छ, जसले वचनलाई आदर गर्छ, एप्लाई गर्छ, त्यसको लागि हो, तपाईँको लागि हो, हाम्रो सन्तानको लागि हो। अनि यहाँ के छ? उन्नति, भलाइ, सुरक्षा, चङ्गाई, भविष्य, गन्तव्य सबै यहाँनिर छ प्रियहरू। तर प्रकट भएका जति कुराहरू छन् नि, त्यो कुराहरू चाहिँ बाँकी छन्, ती परमेश्वरका हुन्। प्रकट भएका सबै अगमवक्ता किताबहरू, यी वचनहरू सबै हाम्रा हुन्, हाम्रो सन्तानको लागि हो। यदि हामी सिकेमा, पाल गऱ्यौँ, मानेमा हाम्रो उन्नति सफलताको लागि हो। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, हामी यो राजाको कानुन हो, बाइबल हो, यसलाई मान्नुपर्छ, सिक्नुपर्छ, अपनाउनुपर्छ। परिवार, मण्डली, घर, व्यक्ति, राष्ट्रमा हुनुपर्छ, अनि देशमा समृद्धि, आशिष विजय हुनेछ। प्रियहरू, यसले गर्दा महिमा हुन्छ। आउनुहोस्, उहाँको प्रिय पुत्रको राज्यमा हामी के छौँ? सारिएका छौँ। रोमी 11 को 36 पढौँ। हामी रोमी 11 को 36 जानेछौँ। प्रिय मित्रहरू, आउनुहोस्, यसलाई पनि हामी पढेर अगाडि बढौँ। यहाँ के भनेको छ भने रोमी 11 को 36 मा, किनकि सबै थोक येशूबाट, येशूद्वारा, येशूकै निम्ति हुन्, र येशूलाई नै सदा सर्वदा महिमा होस्। आमेन। हालेलुया। पावलले यो कुरा प्रकाश पाएर अनि रोमीका मण्डलीले लेख्दैछन्, सिकाउँदैछ पवित्र आत्माद्वारा, किनकि यो हामीलाई पनि हो। आउनुहोस्, अब एबिसी 1 को 21 देखि हामी हेर्छौँ। एबिसी नयाँ करारमा छ, प्रिय मित्र, एबिसी 21 देखि 23, सबै शासन र अधिकार, शक्ति र राज्यमाथि येशूका मात्र होइन, आउने युगका सबै नाममाथि येशूले राख्नुभयो। आमेन। पृथ्वी र स्वर्गका सबै शासन, अधिकार, शक्ति, राज्यमाथि अधिकार व्यक्ति भनेर पिताले यसलाई अभिव्यक्त गर्नुभयो, सिद्धार्थ सृष्टि पनि गर्नुभयो। र जति पनि यस युगका नाम छन्, ती नाममाथि पनि यसको नाम अधिकार छ। र आउने जति पनि युग आउँछ, धेरैवटा युग आउँदैछ, न्याय भएर, पृथ्वी अन्त्य भएर, फेरि युग हुँदै सृष्टि हुने कुरा छन्, ती सबै नाममाथि पनि येशूको नाम राखिएको छ पिताले। त्यो येशूको नाम अधिकार छ। येशूको नाममा फिलिपी 2 को 9-10 अनुसार, अनुसार येशूको नाममा स्वर्गमा, पृथ्वीमा आएका हरेक प्राणीले स्वीकार्नुपर्छ, यसको नाम हुँडा टेक्नुपर्छ पिताको महिमाको निम्ति। आउने दिनहरूमा कतिले स्वर्ग जानको निम्ति, कतिले नरकमा फालिने दण्ड पाउनको निम्ति पनि त्यो समय आउनेछ। ठिक छ प्रिय मित्रहरू, येशूको नाम सर्वोच्च। अनि यसैभित्र हामी यसो ख्रीष्टसँग यसोमा विश्वास गरेका व्यक्तिहरू, यसोमा उद्धार पाएका व्यक्तिहरू, यसोसँग टाँगिएका छौँ, हामी यसोसँग गाडिएका छौँ, यससँग कुसा टाँगेर मारिएका, बौरी उठाइएका छौँ गाडिएर, पिताको दाहिनेपट्टि यसभित्र यसभित्र बसालिएका छौँ। अनि यसभित्र हामी छौँ भने यसोले अधिकार दिएको छ, सबै राज्यमाथि हामीले अधिकार दिएको छ। तर यसभित्र हुनु पऱ्यो, यसको कानुन पालन गरेको हुनु पऱ्यो, यसको इच्छा बोकेर हिँड्नु पऱ्यो, यसको उपस्थिति लिएर हिँड्नु चाहिँ पऱ्यो। फेरि लिएर हिँड्छौँ भने पृथ्वीका राजा, राज्यहरू, शासकहरू, धनीहरू सबै यीशुको नाममा तपाईँ हाम्रो सामु टेक्नुपर्छ र हामीलाई आदर गर्नुपर्छ। गरेन भने न्याय गर्छ। God will curse them. He will not bless us, not support us. God curse them. It is sure that. Woo! Rakata mande hebre ne khandra basando rimdo. Hallelujah. Hallelujah. आउनुहोस् प्रियहरू,
तपाईँलाई महिमा होस्। आउनुहोस् हामी हेर्नेछौँ परमेश्वर राजाको शासन हामीमाथि हुनुपर्छ। आमेन। अनि 22 परमेश्वरले सबै कुरा येशूका पाउमुनि राखिदिनु भयो र परमेश्वरले सबै कुरा स्वर्ग पृथ्वीका सबै शक्तिहरूलाई, शासकहरूलाई, नामहरू, अधिकार, राज्यहरूलाई, सबै मानिसहरूलाई, सिटीहरूलाई यसोको पाउमुनि पैतामा राखिदिनु भयो र मण्डलीको निम्ति यसोलाई श्री बनाइदिनु भयो। मण्डलीको श्री यसो हुनुहुन्छ र मण्डली भनेको हामी विश्वासीहरूको समूह, प्रभुको जनहरूको समूह। अनि मण्डली यसो श्री यसो हामी शरीर, अनि श्रीले के गर्छ? अधिकार दिन्छ, हामीलाई आदेश दिन्छ, हामी मान्छौँ, पृथ्वीमा राज्य गर्छौँ। आमेन। र जुन मण्डली यसोको शरीर उहाँको पूर्णता हो, उहाँले सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। त्यही बेला प्रियहरू यसोलाई महिमा भएको छ। अब परमेश्वरको राज्य कहाँ छ र कहिले आउँछ? परमेश्वरको राज्य कहाँ छ र कहिले आउँछ भनेपछि उत्तरमा यसोले के उत्तर दिनुभयो? अब हामीले पनि थाहा राखौँ परमेश्वरको राज्य कहाँ छ अहिले पृथ्वीमा, परमेश्वरको राज्य कहिले आउँछ परमेश्वरको राज्य भन्दाखेरि चाहिँ आउनुहोस् हामी हेर्नु लुका 17 को विषयलाई हामी पढ्नेछौँ। प्रिय मित्रहरू, लुका 17 को विषयलाई हामी हेर्नेछौँ। प्रिय मित्रहरू, मानिसहरूले यसोलाई सोधे स्वर्गको राज्य कहिले आउँछ, कहाँ छ भन्दाखेरि यसले के भन्नुभयो? परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा यसोले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देख्ने गरी आउँदैन। परमेश्वरको राज्य देख्ने गरी आउँदैन। न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिनीहरूको बिचमै छ। आमेन। परमेश्वरको राज्य देख्ने गरी आउने होइन। जहाँ यसो घरमा यसो हुनुहुन्छ, जोसँग यसो हुनुहुन्छ, यसोको राज्य त्यहीँ छ। जोसँग यसोको वचन छ, यसोको रगत छ, यसोको नाम छ, यसोको दूतहरू छन्, पैसा आत्मा हुनुहुन्छ नि, यसोको राज्य त्यही घरमा, त्यही मण्डलीमा, त्यही व्यक्तिभित्र छ। यसोको राज्य हामी भित्र छ, म भित्र छ। स्वर्गको राज्य स्वर्गको राज्यको राजा यसोभित्र हुनुहुन्छ। उहाँको वचन, रगत, पवित्र आत्माको शक्ति सामर्थ भित्र छ। अनि तपाईँसँग हुन्छ। यदि तपाईँ यसभित्र हुनुहुन्छ भने, यसभित्र हुनुहुन्छ भने, यसोलाई मान्नु भएको छ भने, गड इनसाइड यु। आमेन। यसले अनि स्वर्गको राज्य कहिले आउँछ भन्दा यसोको राज्य 2000 वर्ष अगाडि पृथ्वीमा आइसकेको छ। जब यसो स्वर्गमा छोडेर पृथ्वीमा आउनुभयो नि, स्वर्गको राज्यको राजा आयो नि, सबको अधिकार आयो, सबको आशिष आयो। जसले यसोलाई भेटेर पक्रे र आदर गरे, त्यो स्वर्गको राज्य त्यहाँ आयो। जसले गरेन आएन। किन आएन? अब स्वीकारै गर्दैन, राजालाई आदरै गर्दैन। पृथ्वीका राजाले त मान्छेहरूले, राष्ट्रपति प्रधानमन्त्रीहरूलाई त पृथ्वीका मान्छे राजा मानिसहरूले कति आदर गर्छन्। राजा आउने बेला खबरी साधन है, जाम बाटो ओहो कति सम्मान हुन्छ भने स्वर्ग राज्यका राजा, स्वर्ग पृथ्वीका राजा महाराजालाई भेट्नलाई मान्छे आउनुपर्छ पर्दैन? मलाई आदर गर्नुपर्छ पर्दैन? उहाँको वचन मान्नुपर्छ पर्दैन? अनि जसले गरे आदर गरे भेटे स्वर्ग राज्य आयो, जसले गरेन आएन। किनभने अब त्यही हो, अनाकारी पराकाष्ठा। प्रिय मित्रहरू, हामी पृथ्वीका राजाहरूले पनि एकदिन हिसाब दिनुपर्छ यस प्रभुलाई, किनकि अनन्त राजा हुनुहुन्छ। पृथ्वीका राजाहरूको अन्त्य छ, तर उहाँको अन्त्य छैन। एभरलास्टिङ किङ जिसस क्राइस्ट, किङ अफ किङ, द लर्ड अफ लर्ड, मेकर हेभन्स एन्ड द अर्थ, ही reign forever, his kingdom established forever, no one can compare with him, every kingdom, every power, authority under his feet. So we are child of Most High King. Amen. Hallelujah. Horaba sethe randalaba sante. स्वर्गको राज्य कहिले आउँछ भन्दा 2020 वर्ष अगाडि स्वर्गको राज्य आइसकेको छ पृथ्वीमा। स्वर्गको राज्य कहाँ छ भन्दा हो स्वर्गमा छ, हामी मान्छौँ, त्यहाँ पनि छ। त स्वर्गको राज्य जसरी स्वर्गको राज्यका राजा महाराजालाई निम्त्याएको छ नि, यहाँको उपस्थितिमा हिँड्छ नि, यहाँको इच्छामा हिँड्छ नि, यहाँको काम मान्छ नि, अझै त्यही व्यक्तिभित्र छ, त्यही मण्डलीमा छ, त्यही घर राष्ट्रमा छ, अन्त छैन। पृथ्वीमा भएर नरकमा छ, पृथ्वी भएर स्वर्गको राज्यमा छन्, जसले स्वर्गको राजालाई स्वीकार गरेका छन्। प्रिय मित्रहरू, स्वर्गको राज्य आइसकेको छ पृथ्वीमा। अब मर्कुस 1:14 हामी हेर्नेछौँ। प्रिय मित्रहरू आउनुहोस्। पृथ्वीमा हुँदाखेरि प्रभु येशूले राजाका राजाले महाराजाले कसरी पूजा गर्नुभयो, के भन्नुभयो, हामी हेरौँ। अहिले पनि त्यो राज्यको कामहरू भइरहेको छ। मर्कुस 1:14। अब यूहन्ना पगलमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गलिलमा आउनुभयो। उहाँले भन्नुभयो, येशूले भन्नुभयो, महाराजाले भन्नुभयो, प्रचार गर्नुभयो, डिक्री डिक्लेयर किङ द लर्ड, ही प्रोक्लेम, ही प्रिच, ही टीच पिपल इन अल क्रिएसन। उहाँले भन्नुभयो समय पुरा भएको छ, समय पुरा भइसकेको छ है, अब नपर्ख भइसकेको छ र परमेश्वरको राज्य, स्वर्गको राज्य नजिक आएको छ, पृथ्वीमा ओर्ली आएको छ। त्यो राज्यको राजा आएपछि राज्य आउँछ। अनि के गर, मान्छे त्यतिखेर पापमा थियो, कति मान्छे पापमा छन्। मैले भन्नुभयो, दाइले भन्नुभयो, पश्चाताप गर,
पश्चाताप गर, पाप स्वीकार गर, गल्ती गर्न छोड, मुठी पूजा गर्न छोड, ठग्न छोड, मार्न छोड, लुट्न छोड, नराम्रो कुरा खान छोड, प्रेममा चल, पवित्र हो, पापबाट फर्क, पापबाट फर्क मैले भन्नुभयो। किनभने परमेश्वरको राज्य पृथ्वीमा आइसकेको छ, किनभने स्वर्गको राज्यका राजा राज्य आउँछ प्रियहरू। मैले भन्नुभयो पश्चाताप गर, समय पुरा भइसकेको छ, पश्चाताप गर, परमेश्वरको वचन सुसमाचारमा विश्वास गर। पहिला के गर? पापबाट फर्क, पहिला के गर? पश्चाताप गर, गल्तीलाई छोड, त्याग, रिलाइज गर, दुखित हो पापप्रति अनि धर्मी कार्य गर्न छोड थाल र सुसमाचारमा, भलाइको सुसमाचारमा, शान्तिको सुसमाचारमा, पाप क्षमाको सुसमाचारमा, विजयको सुसमाचारमा, उन्नतिको सुसमाचारमा, स्वर्गको सुसमाचारमा अथवा निको पार्ने सुसमाचारमा, परमेश्वरको वचनमा, महाराजाको वचनमा, महाराजाको ओडमा, महाराजाको आदेशमा, महाराजाको सल्लाहमा, महाराजाको विचारमा, वचनमा, शिक्षामा, आदेशमा, अथोरिटीमा तिमीहरू विश्वास गर अनि बल्ल मुक्ति पाउनेछौ, उद्धार पाउनेछौ, आशीष पाउनेछौ। आमेन। यही भन्नुभयो। त्यसले गर्दा स्वर्गको राज्यका राजा महाराजाले आएर पृथ्वीमा 2020 अगाडि प्रचार गर्दै हिँड्नुभयो, निको पार्दै हिँड्नुभयो, मरेर बिराउँदै हिँड्नुभयो अनि उहाँले धेरैलाई सिकाउनु भयो। प्रियहरू, तपाईँले विश्वास गरे, राजाको वचनलाई स्वीकार गरे, उद्धार पाए, क्षमा पाए, मुक्ति पाए, स्वर्ग पाए र अनि आशीष पनि पाए, विजय पनि पाए। जसले स्वीकार गरेन, सुनेन, मानेन अनि नरकमा बसिरहेको छ अहिलेसम्म। प्रियहरू, हाम्रो छनौ, हाम्रो विश्वास कहाँ छ? महाराजाको वचनमा छ कि संसारको धर्मको कुरामा, मूर्तिका पापको कुराहरूमा छ? प्रिय, हामी विचार गरौँ। हामी छान्ने कुरा हाम्रो कलकाको कुरा होइन प्रियहरू, स्वेच्छा कुरा, छान्ने कुरा। तपाईँ मैले जे छान्छौँ नि त्यही कुराले हामीलाई स्वर्ग या नरक पाउने कुरा हुन्छ, विजय आशीष आउने कुरा हुन्छ। त्यस कारण हामी असल कुरा छान्यौँ। स्वर्गको राज्यका महाराजा, ब्रह्माण्डका महाराजा, अनन्त राजा यसो ख्रीष्टलाई स्वीकार्छ भने, कसैलाई मान्छ भने, विश्वास गर्छ भने, पापबाट फर्किन्छ भने नि तपाईँको राज्य तपाईँभित्र तपाईँको राज्य घरमा, परिवारमा, जीवनमा हुनेछ, राष्ट्रमा हुनेछ। यदि गर्दैन भने जबरजस्ती गर्नुहुन्न, सो त नरकमा पर्छ, सो त पापमा पर्छ, सो त विनाश हुन्छ। अहिले चाहिँ गर्दा प्रियहरू, हामी बचाइने विजयको बाटोमा महाराजाको वचन लागौँ। हालेलुया प्रियहरू। अनि हामी हेरौँ प्रियहरू, अनि पहिले उहाँको राज्य येशूले यही भन्नुभएको थियो, सिकाउनु भएको थियो प्रियहरू। मत्ती 6:33 प्रभु येशूले यही सिकाउनु भयो, यही प्रचार गर्नुभएको थियो, यही भन्नुभएको चेलाहरूलाई, मानिस भेटहरूलाई, पहिले के गर? परमेश्वरको राज्य खोजी गर, राज्यका राजालाई खोजी गर, राज्य खोजी गर, राज्यका राजालाई खोज, राज्यको कानुनलाई खोज, राज्यको इच्छालाई खोज, राजालाई आदरको राजालाई भेट, अनि तिमीहरूको जीवनमा के हुनेछ? सबै आशीष थपी जानेछ। आमेन। तर धेरै मान्छे के गर्छ? राज्य खोज्दैन, खालि आफ्नै धन कमाउनु पाए, ठग्न पाए, खान पाए, लाउन पाए, म त धनी हुन पाए, अरू म त मिठो खान पाए, ठुलो मान्छे हुन पाए भनेर हिँडिरहेका छन्। तर पहिले प्रभुले के भन्नु? पहिले उहाँको राज्य खोजी गर, राजाको कानुन खोज, महाराजालाई खोज, उहाँको शिक्षा इच्छालाई खोज, त्यस अनुसार लाग, अरूलाई पनि भलाइ गर। अब मात्रै माथि जाने, अरूले माथि पुरा भनेको छ। तर धेरै मान्छेहरू आफ्नो मान्छे खोजिरहेका छन्। त्यसले गर्दाखेरि प्रियहरू, पहिला उहाँको राज्य खोजी गर्नुपर्छ, अनि मात्रै उहाँले हामीलाई आशीष दिनुहुन्छ र हामीले अरू आशीष पाउनेछौँ। किन प्रियहरू, अनि यो कुरो छ, उसको राज्य पहिले खोजी गर्नुपर्छ। यसोले भन्नुभएको छ मत्ती 6:33 यो लेखिएको छ। अब आउनुहोस् प्रियहरू, अन्त्यमा आइसकेको छ। म 2 कोरिन्थी 9 जानेछु। प्रिय मित्रहरू, स्वर्गको राज्यले कसरी काम गर्छ म तपाईँलाई बताउन चाहन्छु। हाउ द किङ्डम अफ गड वर्क्स। जब तपाईँहरूले यो वचन सुनेर आशीष पाउनुभएको छ, त्यो जीवन बदलेको छ, उत्साह मिलेको छ, विश्वास लाग्छ भने तपाईँले हामीसित पार्टनरसिप गर्नु, अथवा हामीसँग गर्न नलागे भने अरू प्रभुको छोराहरू प्रभुले पठाएका जनहरूसँग गर्नुहोस्। अझ हुनु पनि हामीसँग गयो भने आरती अनुगमन चाहन्छु, बिना अनुगमन चाहन्छु। प्रियहरू, कसरी काम गर्छ हेर्नुहोस्। 2 कोरिन्थी 9 छ। तर कुरा यो थोरै कटिङ गर्छ, प्रशस्तसँग सर्ने प्रशस्त कटिङ गर्छ। अनि खुस करेर परेर होइन, तर खुसी साथ सङ्कल्प गरे बमोजिम हरेक मान्छेले दियो इच्छा नभए होइन, करेर परेर होइन, तर खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ प्रेम गर्ने, खुसी साथ सेवकाईमा, सुसमाचारमा, देखाएको अगुवाई गरेको सेवकाईमा, अगुवाई गरेको सेवक प्रभुको जनको जीवनमा बिउ छर्नुहोस्, आर्थिक सपोर्ट गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सल्लाह मागेर काम गर्नुहोस्, प्रार्थना माग्नुहोस् प्रभु, अनि प्रभु राज्य त्यहाँ आउन थाल्नेछ। अनि परमेश्वरले तिमीहरूलाई हरेक आशीष प्रशस्त मात्रमा दिनुहुन्छ, र ताकि तिमीहरूसँग हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको लागि तिमीहरूले प्रशस्त दिनु सक। आमेन। 10 छर्नेलाई बिउ र खानलाई भोजन दिनु हुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ, वृद्धि गराउनुहुनेछ र तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरा तिमी धनी तुल्याइनेछौ र जुन उदारताले हामीद्वारा परमेश्वर चढाउने धन्यवाद गराउनुहुन्छ। त्यहाँनिर 1:10 छर्नेलाई बिउ, यो पृथ्वी उत्पत्ति 8:22 भन्छ, छर्नेलाई बिउ र खानलाई भोजन दिनुले। उत्पत्ति 8:22
पृथ्वी रहइन्जेल बिउ छर्ने र कटनी गर्ने, दिन र रात जाडो र गर्मीको अन्त्य हुने छैन भनेर उहाँले सिठी भइरहेको अहिलेसम्म कटनी भइरहेको छ। बिउ छर्ने कटनी गर्ने काम भइरहेको छ, दिन र रात जाडो र गर्मी भइरहेको छ। अनि मान्छेले जे रोप्छ त्यही कटनी गर्ने हो। अनि हरेक बिउको पनि जे रोप्यो त्यो फल्छ। आर्थिक पनि जहाँ ठिक ठाउँमा लगानी गऱ्यो भने, ठिक ठाउँमा सब सहायता गऱ्यो भने आशिष आउँछ। सुसमाचारमा लगानी गऱ्यो भने स्वर्गको राज्यमा रोपेको जस्तो, सुसमाचारमा आर्थिक सहायता गऱ्यो भने स्वर्गको राज्यमा रोपेको जस्तो। अनि त्यसले परमेश्वरले ठिक टाइममा कटानी दिनुहुन्छ, वृद्धि दिनुहुन्छ। अनि यसलाई बिउ दिनुहुन्छ। उहाँले बिउ खानु हुँदैन, बिउमा रोप्ने हो, बिउमा वृद्धि हुने पावर हुन्छ। खानलाई भोजन दिनुहुने, बिउ दिनुहुने, भोजन दिने परमेश्वरले तपाईँहरू हामीलाई बिउ दिनुहुन्छ, त्यसमा वृद्धि गराउनुहुन्छ। अनि तिमीहरूको धार्मिकताको फसल वृद्धि बढाउनुहुन्छ। फसलहरू उन्नति, फसल, व्यापार, सेवाकाई, मिनिस्ट्री हरेक कुरा बढाउनुहुन्छ। व्यापार अनि तिमीको ठुलो उदारता, ठुलो दिने बानी, प्रार्थना र दान जाने कुरा। अनि हरेक कुरा उदारताको निम्ति तिमीहरू हरेक कुरामा धनी तुल्याउनेछ। जब दिने कुरा धनी हुन्छौ नि, स्वर्गको राज्यमा छर्ने सुसमाचार लगानी गर्छौ नि, अनि स्वर्गको ब्याङ्कमा राखेको थियो परमेश्वरले आफ्नो तरिकाले प्रसाद गराउनुहुन्छ आफ्नो टाइममा। स्वर्गको राज्य मर्कुस 4मा लेखेको छ। यसैले भन्नुभयो स्वर्गको राज्य के जस्तो? स्वर्गको राज्य चाहिँ बिउ जस्तो। तपाईँलाई मैले पढेर गर्न चाहन्छु। प्रियहरू, मर्कुस 4 अध्यायमा लेखेको छ, उहाँले भन्नुभयो 26 पद, परमेश्वरको राज्य यस्तो हो, कुनै मानिसले जमिनमा बिउ छर्छ र एक सुते पनि जागा रहे पनि त्यो रात दिन त्यो बिउ चाहिँ टुसाउँछ, बढ्छ र त्यो कसरी बढ्छ जान्दैन। जमिन आफैले उमार्छ, टुसाएपछि पाला, त्यसपछि पालामा दाना लाग्छ। तर हँसिया आउन अथवा जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउनु थाल्छ र किनभने खुसको बेला आइदिएको हुन्छ। आमेन। स्वर्गको राज्य चाहिँ के हो? बिउ जस्तो। बिउ छर्ने कटनी गर्ने, आर्थिकमा पनि बिउ हुन्छ, अनि हरेक कुरामा बिउ अलि बाल्यले भने बिउ हुन्छ। अनि बिउ छर्ने भनेको हनिकालमा समस्या पऱ्यो भने आर्थिक सुसमाचारमा लगानी गर्ने। अनि पछि अरू ढोका बाटोहरू कमाउने आइडिया, बुद्धि, उपाय ल्याउनुहुन्छ। अहिले युधिष्ठिर छ प्रियहरू। तर यो चाहिँ कसलाई लाग्छ? स्वर्ग राज्य यसरी काम गर्छ। र जसले विश्वास गर्छ नि वचनमा, राजाको वचन, महाराजाको वचन, महाराजाको कानुन वचन हो, महाराजाको इच्छा वचन हो, जसले मान्छ वचन छ त्यो जीवनमा मात्रै हुनेछ। सबै जीवन हुनेछ। कहिले हामी वचन सुनौँ, महाराजाको वचन पालन गरौँ, वचन गरौँ प्रियहरू, याद गरौँ, तारौँ व्यवहारमा, अनि हेरौँ दिनमा ठुल्ठुलो आशिषका ढोकाहरू, अनि विजयका कुराहरू, अनि फलिफा भन्ने कुराहरू, उन्नति हुने कुराहरू परमप्रभुले परमेश्वरले तपाईँहरूलाई दिनुहुनेछ। त्यस कारणले परमेश्वरले तपाईँलाई आशिष दिउन्, तपाईँलाई अनुग्रह गर्नु। फेरि यो भिडियो हेरिदिनु भएको धन्यवाद। यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईँहरूसँग प्रार्थना विषय छ भने केही कमेन्ट छ भने हामीले तल फोन नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रिय मित्र होका दिनु होला र तपाईँलाई मनपर्छ भने यो सेवा एउटा आशिष मिलेको छ भने, हामीलाई साँच्चै माया गर्नु छ भने, प्रियहरू प्रेम गर्नुहुन्छ भने हामीसँग सघाइ गरिदिनु होला। बेला किन नभइकन हामीसँग पार्टनरसिप हातीमा हो साझेदारी गर्नु होला भने हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस् प्रार्थना गर्नु। धन्यवाद पिता परमेश्वर, जसले भिडियो हेरिनु भएको छ प्रभु। जहाँ भए पनि पवित्र आत्मा परमेश्वर उहाँलाई छुनुहोस्। येशूको नाममा बी ब्लेस। पवित्र आत्माले वचन बुझ्नलाई सहायता गर्नु, अनुग्रह गर्नु, हृदय खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस्। पवित्र आत्माले छुनुहोस्। अगर रोगहरू हटिजा, बिमारी हटिजा, असल काम जुटिजा, हरेक खाँचो पुरा भइजा, आर्थिक भौतिक उन्नतिले भरिजा। यीशुको महिमाको निम्ति उनको जीवनमा काम गर्नुहोस्, अचम्म काम गर्नु, मिराकल साइन वन्डर भएको अचम्म काम गर्नुहोस्। उहाँहरू जीवनमा फोन कन्ट्याक्ट गरेर प्रार्थना माग्नको निम्ति, पार्टनरसिप माग्नको निम्ति सहायता अनुग्रह गर्नु गरिकन आशिष बोल्छु, अनुग्रह बोल्छु, विजय बोल्छु येशूको नाममा। आमेन। जय मसीह। गॉड ब्लेस यू। थ्याङ्क यू। धन्यवाद हेरिदिनु भएको लागि। गॉड ब्लेस यू।